वहाँ कार्यक्रम में स्वागत करना चाहन्छु। सर यहाँ कार्यक्रम में स्वागत यो पछिल्लो अवस्था जुन यो अवस्थाको बारेमा अलिकति अमेरिकामा के कस्तो अवस्था छ अलिकति बताइदिनुस् न। अमेरिका अहिले यो संसारमै कोरोना भाइरसबाट संक्रमित राष्ट्रहरू मध्ये सबैभन्दा धेरै संक्रमित भएको मुलुक हो। हजुर, संक्रमित मात्र हैन मृतकको संख्या पनि संसारको अरू राष्ट्रमा भन्दा बढी यहाँ भइसकेको छ। यहाँ अहिले लगभग 20,637 जना मान्छेको मृत्यु भएको छ। त्यसमध्ये 8,627 भन्दा बढी चाहिँ न्युयोर्क भन्ने सहरमा मात्रै मृत्यु भएको छ। हजुर, लगभग 5.5 लाख भन्दा बढी मान्छेहरू संक्रमित भएका छन्। हजुर, यसले एउटा अमेरिकन जीवनमा अमेरिकी सभ्यतामा अमेरिकी उद्योग विकास अभियानहरूमा ठुलो चुनौती सिर्जना गरेको अवस्था छ। जस्तै यो अमेरिकी गभर्मेन्टले नेपाली समुदायको लागि चाहिँ के कस्ता कदम अहिले चालिरहेको छ? अमेरिकी गभर्मेन्टले नेपाली भनेर छुट्टै अभियानहरू चालेको हुँदैन। हजुर, अमेरिकी गभर्मेन्टले चाहिँ अमेरिकामा बसोबास गर्ने सम्पूर्ण नागरिकहरूको निम्ति भन्ने कार्यक्रम राखेको छ। यहाँ चाहिँ $2 trillion भन्दा बढीको राहतको प्याकेज अमेरिकी संसदले एप्रुभ गरेको छ। हजुर, यहाँ लाखौँ मान्छेहरूले रोजगार गुमाएका छन्। हजुर, बेरोजगारी भत्ताको व्यवस्था गरेको छ। हजुर, अमेरिकी स्वास्थ्य सेवाका निकायहरू यस्तो ठुलो गम्भीर स्वास्थ्य समस्यालाई सम्बोधन गर्ने स्वास्थ्य सामग्रीहरू सही तयार थिएनन्। हजुर, त्यसो भएको स्वास्थ्य सामग्रीहरू खास गरी भेन्टिलेटर मास्क N95 मास्क पर्सनल प्रोटेक्टिभ डिभाइसहरू इक्विपमेन्टहरू पिपिई जस्ता सामग्रीहरूको व्यवस्था अमेरिकी सरकारले गरिरहेको छ। हजुर, र यति हुँदाहुँदै पनि ठुलो सङ्ख्यामा मृत्यु भइरहेको छ। यो यसले सिङ्गो मुलुकलाई र अन्तर्राष्ट्रिय समुदायलाई गम्भीर बनाएको छ। जस्तै यो पछिल्लो अवस्था हेर्ने हो भने अमेरिकामा लगभग 6 लाखकै हाराहारीमा सङ्क्रमितहरू पुगिसके अवस्था छ, होइन? यो यत्रो सङ्क्रमित भइरहँदाखेरि नेपालीहरूमा चाहिँ कतिजनामा यो सङ्क्रमित फैलिएको छ अनि नेपालीहरू चाहिँ कतिजना मृत्यु भएको छ अहिलेसम्म? अहिलेसम्म नेपालीहरूको हामीसँग एकित तथ्याङ्क छैन, किनभने अमेरिकामा यो यहाँको गोपनीयताको अधिकार सम्बन्धी कानुनले सङ्क्रमितहरूको नाम सङ्ख्या विवरणहरू चाहिँ हामी सबैलाई उपलब्ध हुँदैन। हजुर, र उपलब्ध भए पनि त्यसलाई गोपनीय राख्नुपर्ने हुन्छ। तर अहिलेसम्म यो बिचमा 5 जना नेपालीको मृत्यु भएको खबर छ। त्यसमा 2 जनाको चाहिँ उहाँहरू आफैले कोरोनाका कारणले सङ्क्रमित भएर मृत्यु भएको भन्नुभएको छ। हजुर, अरूले खुलाउनु भएको छैन। सयौँको सङ्ख्यामा नेपालीहरू सङ्क्रमित हुनुभएको खबर छ, तर यति सङ्ख्या भनेर खुलाउन सक्ने अवस्था छैन। तर ठुलो सङ्ख्यामा नेपालीहरू प्रभावित छन् भनेर भन्न सकिन्छ। जस्तै हिजो मात्रै एकजना चाहिँ नेपालीले अमेरिकाबाट चाहिँ सामाजिक सञ्जालमा चाहिँ म कोरोना पीडित भएँ, मैले खाना पाइनँ, मलाई चाहिँ घरबाट निकालिदिए, म के गर्ने भन्ने खालको चाहिँ एउटा भाइरल भएको थियो। के त्यो सत्य हो? तपाईँहरूसँग के त्यसको जानकारी, के त्यो अपडेट हुनुहुन्छ तपाईँहरू? हामी अपडेट छौँ, मैले उहाँसँग आफैले पनि कुरा गरेको छु। यो यसमा आएका धेरै कुराहरू सत्य छैनन्, तर हामी उहाँसँग सम्पर्कमा छौँ। उहाँको निजी मामिला भएको हुनाले धेरै कुराहरू अहिले सार्वजनिक गर्न मिल्दैन। हामीसँग सम्पर्कमा छौँ र हामी जानकार छौँ उहाँको बारेमा।
जस्तै पछिल्लो अवस्थामा अमेरिकामा हेर्ने हो भने स्वास्थ्य सामग्री चाहिँ अलिकति अभाव भएको चाहिँ हामीले सुन्नमा आइरहेको छ हैन पछिल्लो कालमा नेपाली समुदायहरुलाई चाहिँ हाम्रो दूतावासले के त्यस्तो समयकारी भूमिका निर्वाह गरिरहेछ यो स्वास्थ्य सामग्री उपलब्ध गराउनको लागि एउटा कुरा के बुझ्न जरुरी छ भने हामी कूटनीतिक वियोग भएको हुनाले हामीले अर्को कुनै सार्वभौम राष्ट्रमा गएर स्वतन्त्र पूर्वक सहायताहरू उपलब्ध गराउन मिल्दैन जसरी हामी नेपालमा विभिन्न दूतावासलाई आफै गएर काम गर्न हामी अनुमति दिँदैनौँ त्यस्तै हामीले यहाँ कुनै राहतका काम गर्ने हो भने अमेरिकी सरकार मार्फत गर्नुपर्ने हुन्छ र दूतावासले कुनै पनि राहतको कार्यक्रमहरू गरेको छैन तर हामीले अमेरिकामा 50 राज्य र केही टेरिटोरी नेपाली मूलका अमेरिकनहरू र नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग नियमित सम्पर्कमा छौँ हामी हप्तामा 2 कहिले 3 भिडियो कन्फरेन्सिङ सिस्टमबाट कनेक्ट भएका छौँ र त्यसमा हामी हाम्रा अमेरिकामा बसोबास गर्ने नेपाली मूलका वरिष्ठ अधिवक्ता वरिष्ठ चिकित्सकहरू वरिष्ठ नर्सहरू र व्यवसाय अन्तर्क्रिया गराएर यति बेला अमेरिकामा बसोबास गर्ने नेपालीहरूले अमेरिकी सरकारबाट के कस्ता राहतका प्याकेजहरू पाउन सक्छन् के कसरी उहाँहरूले यो अमेरिकी सरकारको राहतबाट फाइदा लिन सक्नुहुन्छ भन्ने विषयमा विज्ञहरूसँग नेपाली समुदायिक लिडरहरूको चाहिँ अन्तर्क्रिया गराउने काम गरेका छौँ हामीले र त्यसबाट धेरै नेपालीहरूले फाइदा लिनुभएको छ थुप्रै नेपालीहरू बेरोजगार बन्नुभएको छ थुप्रै नेपालीहरूबाट सञ्चालन भएको व्यवसाय अवरुद्ध हुन गएको छ त्यस्तो बेलामा उहाँहरूले कसरी अहिलेको अमेरिकी सरकारले उपलब्ध गराएको राहत प्याकेजबाट फाइदा लिन सक्नुहुन्छ भन्ने विषयमा जानकारी गराउने काममा दूतावासले अगुवाई गरेको छ हामी यहाँको एनआरएन अमेरिका नेपाल मेडिकल फाउन्डेसन र नेपाली नर्सहरूको अमेरिकामा भएको सङ्गठन सानका पदाधिकारीहरूसँग समेत प्रत्यक्ष रूपमा सहकार्य गरिरहेका छौँ र यहाँ विभिन्न खालका समस्याहरू छन् एउटा त अमेरिकामा स्थायित्वमा बसोबास गर्ने नेपाली र नेपाली मूलका अमेरिकनहरूको एक खालको समस्या छ भने अर्को चाहिँ यहाँ भ्रमणमा आएका नाता गोता परिवारजनहरूसँग भेटघाट गर्न आउने भ्रमणमा आएका नेपाली दाजुभाइ दिदीबहिनीहरूको एक खालको समस्या छ अरू चाहिँ अस्थायी रूपमा रोजगार गरेर बस्ने समस्या छ र ठुलो सङ्ख्यामा हामी अमेरिका संसारकै अमेरिकामा विद्यार्थी पठाउने राष्ट्रहरूमध्ये नेपाल चाहिँ 10 ठुलो विद्यार्थी सङ्ख्या पढाउने देश हो त्यसो भएको हुनाले हाम्रोमा यहाँ 100,000 सङ्ख्यामा नेपाली विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूका विशेष खालका समस्याहरू छन् ती समस्याहरूलाई एक अर्काबाट समुदायबाट नै यहीबाट हामीले कसरी सहायता लिन सक्छौँ सरकारले के दिन सक्छ त्यसमा राज्य सरकारले के दिन सक्छ स्थानीय सरकारले के उपलब्ध गराउन सक्छ सामुदायिक लिडर सामुदायिक सङ्गठनहरूबाट के कस्ता राहत र सहयोगहरू लिन सकिन्छ भन्ने सूचना चाहिँ हामीले अमेरिकाभरि बसोबास गर्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई उपलब्ध गराउँदै आएका छौँ जस्तै दूतावासले एनआरएनसँग चाहिँ कस्तो खालको सहकार्य गरिरहेछ यो चाहिँ अमेरिकामा बस्ने नेपालीहरूको लागि चाहिँ एउटा टिम बनाएर अथवा चाहिँ यो एउटा क्याम्पेन गर्ने खालको चाहिँ कुनै खालको एउटा यो योजनाहरू बनाउनु भएको छ यो एनआरएनसँग हाम्रो त्यस्तो खासै योजना छैन तर एनआरएन चाहिँ यहाँको बसोबास गर्ने नेपालीहरूको प्रतिनिधिमूलक सङ्गठन भएको हुनाले र नेपाल सरकारले मान्यता दिएको एकमात्र गैर सरकारी संस्था भएको कारणले गर्दाखेरि उहाँहरूसँग हरेक कार्यमा हाम्रो चाहिँ समन्वय हुन्छ र सरसल्लाह हुन्छ त्यस्तै यो अलिकति स्वास्थ्यको विषय भएको हुनाले अमेरिका नेपाल मेडिकल फाउन्डेसन अथवा अमेरिकामा काम गर्ने नेपाली डाक्टरहरू अमेरिकामा काम गर्ने नेपाली नर्सहरू अधिवक्ताहरूसँग हामी परामर्श गर्ने कसैलाई समस्या परेको छ भने उहाँहरूको बिचमा समन्वय गराइदिने का
जस्तै यो विश्वकै सबैभन्दा सम्पन्न अनि शक्तिशाली राष्ट्र अमेरिका हैन यतिखेर अरु राष्ट्र हेर्ने हो भने एकदमै जर्जर अवस्थामा अमेरिका यतिखेर रहेको छ हैन अब यही अवस्था रहने हो भने लगभग लाखौंको संख्यामा नेपालीहरू त अमेरिकामा बसोबास गर्नुहुन्छ अब यो रोगको महामारीलाई चाहिँ अलिकति यसलाई चाहिँ जुन यो महामारी छ यसलाई चाहिँ अलिक रोकथाम गर्नको लागि चाहिँ अमेरिकन सरकारले कस्तो विशिष्ट कदमहरू चाहिँ के चालिरहेछ अमेरिकी सरकारको कदमको बारेमा हामी कूटनीतिक नियोगका मान्छेहरू धेरै टिप्पणी गर्न मिल्दैन हजुर तर अमेरिकी सरकारले खास गरी राष्ट्रपति ट्रम्पले हरेक दिन जस्तो उहाँको कोरोना भाइरसको एउटा टिम छ हजुर त्यो डिभिजनहरूसँग पत्रकार सम्मेलन गर्नुहुन्छ हजुर उहाँका नयाँ नीति कार्यक्रमहरूको बारेमा सार्वजनिक गर्नुहुन्छ हजुर र राष्ट्रपति स्वयंले यहाँ पचासवटै राज्यका गभर्नरहरूसँग अन्तर्क्रिया गरेको स्थानीय सरकारका अगुवाहरूसँग नेताहरूसँग कुरा गरेको हजुर जानकारी हामीले पाइरहेका छौँ हजुर सरकारले पनि स्वाभाविक रूपमा थुप्रै राहतका सहायताका कार्यक्रमहरू गरिरहेको छ हजुर तर अमेरिकी सरकारले नेपालीका लागि यो भनेर छुट्टै गर्ने कुरा पनि हुँदैन र त्यो गरेको पनि छैन जस्तै राष्ट्रपति डोनाल्ड ट्रम्पले पछिल्लो चाहिँ पछिल्लो अभिव्यक्तिमा चाहिँ आफ्ना नागरिक चाहिँ फिर्ता लैजाऊ भनिरहँदाखेरि यो समाचारहरू आइरहँदाखेरि चाहिँ कस्ता खालका नेपालीहरू चाहिँ फिर्ता हुन सक्छन् अमेरिकाबाट त्यो हाम्रो जानकारीमा छैन हजुर हामीलाई त्यो थाहा नभएको कुरा भयो हजुर यो बारेमा मैले पनि पत्र पत्रिका सोसियल मिडियामा देखेको यो हामीलाई जानकारी नभएको जस्तै त्यहाँको चाहिँ राष्ट्रिय प्रमुखले सरकारले चाहिँ फिर्ता चाहिँ जाऊ भनिरहँदाखेरि त्यहाँ सयौँ लाखौँ हजारौँको संख्यामा नेपालीहरू जुन बसोबास गरिरहनु भएको छ उनीहरूको मनोबलमा जस्तै नेपालीहरू चाहिँ डिबी परेर जुन युएस पुगेका छन् अमेरिका गएका छन् होइन जस्तै डिबी परेर गएका नेपालीहरूलाई दूतावासले केही गर्नुपर्छ वा चाहिँ अमेरिकाले आफ्नै नागरिक अथवा चाहिँ यो चाहिँ आफ्नो नागरिक ग्रिन कार्ड भएको होल्डरले सबै अमेरिकाले केही कुरा खालको व्यवहार गर्छ यसको बारेमा हामीलाई धेरै थाहा छैन तर मैले बुझेसम्म उहाँहरू एउटा योजना अन्तर्गत आउनु भएको उहाँहरूको अवस्था अरू डिबी नपरिकन भ्रमणमा आउनेहरूको भन्दा बढी व्यवस्थित र सरकारबाट संरक्षित हुन्छ भन्ने जानकारी जस्तै डिबी परेर गएका अमेरिका नेपाली नागरिकहरूलाई नेपाली दूतावासले भोलि त्यस्तो के जिम्मेवारी लिनुपर्छ पर्दैन कि अमेरिकन सरकारको सबै जिम्मेवारी हुन्छ होइन हाम्रो नेपाली नागरिकहरूको बारेमा हामी सधैँ सचेत छौँ अब जिम्मेवार बन्छौँ र नेपाली नागरिक मात्र होइन नेपाली मूलका अमेरिकी नागरिकहरूको बारेमा पनि हाम्रो चासो र चिन्ता हुने गर्छ हजुर हजुर तर अहिले यो राहत महामारीको बारेमा चाहिँ दूतावास चाहिँ अहिले संलग्न हुँदैन अरू कुरामा हाम्रो चासो छ उहाँहरूसँग सम्पर्कमा बस्छौँ उहाँहरूका समस्याका बारेमा हामीले कन्सुलर सर्भिसहरू दिने गरेका छौँ र अहिले हामीले यो कोरोना महामारी भएपछि आकस्मिक बाहेक अन्य कन्सुलर सर्भिसहरू स्थगित गरेका छौँ र आकस्मिक कन्सुलर सर्भिसको लागि हामीले कार्यालय समयमा 10 बजेदेखि 12 बजेसम्म सेवा दिने व्यवस्था गरेका छौँ तर विशेष समस्यामा परेका नेपालीहरूको निम्ति हामीले दूतावासका 3 टेलिफोन लाइन र न्युयोर्क स्थित कन्सुलेटको 1 लाइन गरेर 4 लाइन 24 घन्टा नेपाली दाजुभाइ दिदीबहिनीहरूको दूतावाससँग सम्पर्कको निम्ति हामीले चाहिँ खुल्ला राखेका छौँ र यसरी हामी नेपाली जनसमुदायहरू जो नागरिक हुनुहुन्छ अमेरिकी नागरिक बनेका अथवा स्थायी किसिमका भिसा लिएर बस्नुभएका र रोजगारका निम्ति आउनुभएका रोजगार भिसामा आउनुभएका नेपालीहरूसँग हामी प्रत्यक्ष सम्पर्कमा भएर खास गरी समस्या परेका मान्छेहरूसँग परामर्श गर्ने कतिपय कोरोनाबाट पोजिटिभ टेस्ट भएर अस्पतालमा भर्ना हुनुभएका उपचारमा रहनुभएका अस्पतालबाट डिस्चार्ज गर्नुभएका अथवा मृतकको परिवारजनहरूसँग पनि हामी प्रत्यक्ष अथवा
काम गरिरहेका छौँ र उहाँहरूका समस्याको बारेमा चासो लिने र सकेसम्म उहाँहरूलाई सहायता पुर्याउनका निम्ति समन्वयकारी भूमिका निर्वाह गर्ने हजुर काम गरिरहेका छौँ। जस्तै पछिल्लो अवस्था हेर्ने हो भने अमेरिका पूर्ण रूपमा लकडाउन हो? होइन, अमेरिका एउटा यो सङ्घीय राज्य भएको हुनाले विभिन्न राज्यका गभर्नरहरूले कतिपय ठाउँका मेयरहरूले आफ्नो राज्यको अथवा नगरको अवस्था हेरेर विभिन्न खालका पोलिसीहरू अवरुद्ध अवलम्बन गर्नुभएको छ। जस्तो न्युयोर्कमा अहिलेसम्म लकडाउन छैन, तर वासिङटन डिसीको मेयरले यहाँ चाहिँ अलिकति कडाई गर्नुभएको छ। कतिपय ठाउँमा सोसियल डिस्टेन्सिङ मात्रै गरिएको छ, कतिपय ठाउँमा यातायातहरूलाई अलिकति नियन्त्रण गर्न खोजिएको छ, र कतिपय सहरमा हवाइजहाजहरू, रेलहरू, बस सर्भिसहरू, ट्याक्सीहरू सबै चलिरहेकै हो। जस्तै त्यहाँनिर जुन अहिले जुन महामारीको अवस्थामा चाहिँ धेरै नेपाली विद्यार्थीहरू त होस्टेल बसेका छन्, भाडामा बसेका छन्, होइन, अहिले के छ त्यहाँनिर ठुल्ठुलो सपिङ कम्प्लेक्सहरूमा अथवा चाहिँ ठुल्ठुलो काम गर्ने ठाउँमा चाहिँ नेपालीहरूले यतिखेर चाहिँ काम बिन भएको अवस्थामा चाहिँ जस्तै अब त्यहाँ बस्ने विद्यार्थीले घर भाडा तिर्नु पऱ्यो, खानु पऱ्यो, त्यो अवस्थामा चाहिँ नेपालबाटै पठाउनु पर्ने स्थिति आउँछ कि तीबाट खालको चाहिँ वातावरण मिल्न सक्छ? अहिले हाम्रो नेपाल सरकारले पनि विशेष अवस्थामा नेपाली विद्यार्थीहरूलाई नेपालबाट पैसा पठाउने खालको स्पेसल व्यवस्था पनि गरेको छ। यहाँ हाम्रो चाहिँ नि अब नेपाली नागरिकले नेपाली विद्यार्थीलाई छुट्टै व्यवस्था गरेर अमेरिकी सरकारले पाल्ने पढाउने कामहरू गर्ने कुरा त अहिलेसम्म हामीलाई त्यो सुविधा प्राप्त छैन। तर के चाहिँ हो भनेदेखि उहाँहरूलाई आफ्नो परिवारहरूसँग सम्पर्क गर्ने, नेपालबाट खर्चहरू ल्याउने, काम चलाउनका निम्ति विशेष खालको व्यवस्थाहरू गरिएको छ, र उहाँको परिवारजनहरूले सहायता पुऱ्याउन सक्नुहुन्छ। तर विद्यार्थीहरूको प्राथमिक काम भनेको उहाँहरू पढ्न आउनुभएको हुनाले उहाँहरूको पढाइ अहिले चाहिँ युनिभर्सिटीका प्रत्यक्ष कक्षा हरू चलेका छैनन् र प्रायः सबै पढाइहरू चाहिँ भिडियो कन्फरेन्सिङ सिस्टमबाट, जुमबाट, तपाईँको यो चाहिँ सिस्को वेबएक्स सिस्टमहरूबाट पढाइहरू अहिले भइरहेको अवस्था छ। विद्यार्थीहरू खास गरी पढ्न आउने भएको हुनाले उहाँहरूलाई रोजगारी नपाएर अवसर पऱ्यो भनेर भन्न मिल्दैन। अमेरिकी कानुनअनुसार विद्यार्थीले आफ्नो युनिभर्सिटीभन्दा बाहिर गएर काम गर्न पाइँदैन, त्यसको हुनाले उहाँहरूको रोजगारी र कामको विषय त यहाँ उठेको छैन। जस्तै यो पछिल्लो अवस्था हेर्ने हो भने विश्वभर यतिखेर जुन कोरोनाको डर छ, जुन त्रास छ, होइन, जस्तै यो डर र त्रासले अमेरिकामा बस्नुहुने नेपालीहरूको जुन मनोविज्ञानमा जुन नेगेटिभ अथवा असर जुन चाहिँ परेको छ, यसलाई चाहिँ समाधान गर्नको लागि चाहिँ दूतावासले केही त्यस्तो योजनाहरू लिएको छ? जस्तै यो जुन कोरोनाको जुन डर छ यतिखेर सबै संसारभरि, होइन, जुन यो डरले चाहिँ अमेरिकामा बसोबास गर्नुहुने नेपालीहरूको जुन मनोविज्ञानमा चाहिँ नकारात्मक असर परेको छ, यसलाई चाहिँ अलिकति चाहिँ समाधान गर्नको लागि चाहिँ दूतावासले केही त्यस्तो योजना ती त्यस्तो केही कार्यक्रमहरू साइको सोसियल काउन्सिलिङ गर्ने अथवा यसलाई हामी मनोविज्ञान सम्बन्धी काउन्सिलिङ सरपल्लाहरू दिने कामहरू चाहिँ हाम्रो अघि मैले भनिसकेँ नेपाल त्यो अमेरिकामा काम गर्ने नेपाली नर्सहरूको सङ्गठन सानले र अरू विभिन्न विशेषज्ञ डक्टर नेपाली डक्टरहरूले आफ्नै व्यक्तिगत पहलमा पनि विभिन्न राज्यमा त्यो चाहिँ ध्यान योगा परामर्श सल्लाह मनोविज्ञान मनोवैज्ञानिक चेतनाहरू जगाउने कामहरू गरिरहनु भएको छ। यस त्यो व्यवस्था अमेरिकी सरकारले पनि गरेको छ र खास गरी विभिन्न नगरका नगरपालिकाहरूले पनि गरेको छ। तपाईँले मैले पनि यो सामाजिक सञ्जालमा पोस्ट गरेको छु, वासिङटन डिसीको मेयरले एउटा सूचना जारी गर्नुभएको छ कसैलाई त्यस्तो खालको सेवा चाहिएमा यो फोन नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। कतिपय राज्यका
गभर्नरले मेयरहरूले स्थानीय निकायहरूले पनि त्यस्तो व्यवस्था गरेको छ र अमेरिकामा आउनुभएका नेपालीहरू यहाँ बसोबास गर्ने नेपालीहरू प्राय नेपालमा पनि एक किसिमको हैसियत भएको पढाइ लेखाइ शिक्षाको एउटा स्तर भएको र भाषा पनि जान्ने र अमेरिकी सरकारी निकायहरूसँग यहाँको कानुनसँग यहाँको सरकारी प्रशासनिक प्रणालीहरूसँग अलि सजिलै घुलमिल हुन सक्ने भएको कारणले गर्दाखेरि उहाँहरूले राज्यको कुन कुन निकायबाट के कस्तो सुविधाहरू इन्क्लुडिङ तपाईँले भनेको मनोवैज्ञानिक समस्याहरूको समाधान गर्दै राज्यले गरेका विभिन्न राज्यका निकायले गरेको व्यवस्थाहरूबाट पनि फाइदा लिइरहनु भएको कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु। हस् अन्त्यमा तपाईँ सम्पूर्ण अमेरिकी नेपाली वासीहरूको चाहिँ अभिभावकत्व ग्रहण गरेर चाहिँ अमेरिकामा बसिराख्नु भएको छ होइन, अन्त्यमा तमाम अमेरिकामा बस्नुहुने सम्पूर्ण नेपाली भाषीको लागि केही सन्देश छ? अन्त्यमा म अमेरिकामा बस्ने र नेपालमा बसोबास गर्ने हाम्रो नेपाली दिदीबहिनी दाजुभाइहरू सबैलाई नयाँ वर्षको अग्रिम शुभकामना दिन चाहन्छु र यहाँहरूको आगामी वर्ष सफल शुभमय र स्वास्थ्यकर होस् र हामी सबैले मिलेर यो कोरोना भन्ने यो विश्वव्यापी सङ्क्रमण भइरहेको रोगलाई परास्त गर्न सकौँ र यसको सबभन्दा राम्रो उपाय भनेको हामीले नेपालमा भने जस्तै अमेरिकामा पनि त्यही भनिएको छ स्टे होम स्टे सेफ, घरमा बस्ने सुरक्षित बस्ने र सामाजिक दूरी कायम गर्ने जसले गर्दाखेरि हामी यो कोरोनाको सङ्क्रमणबाट बच्न सक्छौँ र कोरोनाको सङ्क्रमणबाट बच्ने सबैभन्दा उत्तम उपाय भनेको चाहिँ सोसियल डिस्टेन्सिङ र घरमा बस्ने। हस् धन्यवाद यहाँलाई, त्यो अनुरोध गर्दै यहाँबाट बिदाउँछु धन्यवाद र म हेरेन टेलिभिजनलाई यो नयाँ वर्षको पूर्व सन्ध्यामा यहाँहरू समक्ष मेरा कुराहरू राख्न मौका दिनुभएकोमा र अमेरिका बसोबास गर्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूले पाउनु भएको समस्याका बारेमा कुरा राख्ने मौका दिनुभएकोमा यो एरेना टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद दिँदै बिदाउँछु। धन्यवाद। हस् धन्यवाद। उहाँ हुनुहुन्थ्यो अमेरिका स्थित नेपाली दूतावासबाट महामहिम राजदूत अर्जुन कार्की। पछिल्लो अवस्था अमेरिकाको पछिल्लो अवस्थाबारे उहाँले हामीलाई जानकारी गराइसक्नु भइसकेको छ भने